करे कहिनन गालिब मोतीले, गालिब मोतीले संगत यसै गरे कहिनन गालिब मोतीले, गालिब मोतीले नपिउँदै मात लगाइदिने जाम हो गजल। आफन्तमा फोरलुङ भरि कोसीले आफन्तमा हाम्रो संस्कार चाडबाडमा चल्यो चलन लिभिङ टुगेदरको छाती ठोकेर लुकाई छुपाई छैन छाती ठोकेर आधा आकाश सहभागिता न्यून आधा आकाश सहभागिता न्यून किन होला खुट्टामा नेलो भन्छ कोरियल लसुन बाँझो जमिनो माटो प्लटिङको सञ्जाल मलिलो माटो प्लटिङको सञ्जाल भोको सन्तति उन्चास दौरा एकाउन्न छन् चोली के भयो तर तर पाए तेत्तिसै तरुल दाजैलाई उसीले अनलिमिटेड उसैको भुइँ चढेर त गजलकार भए, उसैको भुइँ चढेर त गजलकार पीडाको अर्थ, पीडाको अर्थ कहाँ हुन्थ्यो यहाँ पुस्तकमा, पुस्तकमा मैले आँखामा पढेर त गजलकार मन भए के हुन्थे स्वर्गमा बस्ने मेरो मन भए के हुन्थे के हुन्थे मत धरतीमा झारे र त गजलकार हजार चोटी खारे पो जिन्दगी हो कुन बेहोशीले भन्छ हारे को जिन्दगी हो म कलमली लडेर त गजलकार भए म कलमली लडेर त गजलकार Remix. Jim Kaido Pareli, Manma Vachami.